Okay. Alright,
कति को दाजु हो गर्न गर्न छ त हो दाजु तपाईँ ड्रोन चाहिँ नरम भएको ड्रोन सट पनि ल्याउनु ल्याउनु पर्थ्यो नि हाम्रो यहाँ चाहिँ अलिक सुसुली आज चाहिँ भाइहरूको लागि चाहिँ कमसेकम भाइहरूले चाहिँ यहाँनिर राम्रो एउटा गेन गरिसकेको रहेछ हाम्रो चाहिँ कमसेकम यो के भन्छ फुटबलमा धेरै अब यहाँनिर अहिले युवाहरूले चाहिँ एउटा कुरा एक्सर्साइज मात्रै नभएर धेरै कुरा अगाडिको लागि गर्नु खोजिरहेको अवस्थामा सारा मेरो उसले पनि केही हौसला मिल्छ कि भन्ने हिसाबले चाहिँ म आएको त्यो त्यो भन्दै गर्दा पनि आज दिने लिम्बू मेरो आफ्नै भतिज चाहिँ अब ए भाइ चाहिँ यहाँनिर अब ब्लगर भएको कारणले गर्दाखेरि पनि अब उसलाई पनि एउटा कन्टेन्ट मिल्यो हजुर थ्याङ्क यू सो मच बढ्दै छ ल सबैजनालाई सुनिहाल्यो होला हेलो हेलो होइन नमस्ते म हामीले विगतदेखि यो जुन भुतेनी बगरमा हामीले गेम खेलिरहेको थियौँ तर हामीलाई धेरै कुराको अभाव थियो हामीले जति गरे पनि हामीले टार्न सकेको थिएनौँ त्यो अभावलाई परिपूर्ति गर्न सकेको थिएनौँ आज एकजना दाई समाजसेवी दाईले चाहिँ हामीलाई उहाँको तर्फबाट सानो सहयोग भन्नुभयो तर हाम्रो लागि त्यो एकदम ठुलो र पहिलोचोटिको सहयोग हो त्यही भएर हामी यस चाराली युवा समाजको युवाहरू एक भेला भएर चाहिँ हामी गेम हाम्रो यो गेम अगाडि बढाउँ राम्रो खेलौँ भनेर दाईले सहयोग गर्नुभएको छ समाजसेवी दाई आदरणीय दाई सुरत वाने भएको उहाँलाई एकचोटि हामी जोरदारले हाम्रो दाजु आदरणीय दाई सुरत दाईले चाहिँ सुरत दाई मात्रै नभएर ब्याडमिन्टन पनि हामीलाई ब्याडमिन्टन पनि सेटै दिलाउनु भएको छ दिनुभएको छ र भोलिको दिनमा उहाँले भलिबलदेखि लिएर अरू थुप्रै कुराहरूमा पनि सहयोग गर्ने हामीलाई बाचा पनि गर्नुभएको छ त्यो सानो उहाँको सहयोग चाहिँ हाम्रो चाराली युवा समाजको भाइहरूलाई गेम खेल्नको लागि ब्याडमिन्टन खेल्नको लागि दिएको सहयोग लिनुको लागि चाहिँ यहाँ भाइहरू चाराली युवा समाजको भाइ खेलाडी भाइहरू अगाडि आएर सुरज दाई आदरणीय समाजसेवी दाई पनि आएर उहाँ आफ्नो किन्नुभएको सामान हस्ताब गर्दा पनि होइन यो यो हस्तान्तरण गर्नुभन्दा अगाडि केही मेरो दुई शब्द यहाँ जाओस् भन्ने चाहन्छ होइन किन म यो भनेको मैले त्यो कुनै ठुलो केही कुरा गर्नु खोजेको होइन तर कमसेकम यहाँनिर यो ठाउँमा यस्तो छ भन्ने कुरा कमसेकम भोलिको दिनमा आउने अब के भन्छ भविष्यको लागि के अरे कर्णधारहरूको लागि पनि कमसेकम केही होस् एउटा कुरा मनोबल बढोस् भन्ने हिसाबले मात्रै यो कुरा गर्नु खोजेको हो यो कुरा अब कुनै ठुलो होइन तर एउटा कुरा हौसला मात्रै मैले प्रदान गर्नु खोजेको कुरा हो र आउँदो भविष्यमा यस्तो खालको कुराहरू आइराख्दाखेरि भनेको भोलिको दिनमा कुनै पनि सहयोग को जहिले पनि अपेक्षा मसँग गर्दा हुन्छ किनकि यो भनेको सुरुवात हो यताको
times and I can't seem to find a light between the walls I built for myself right in my mind. And then you came over and you showed me love that I never had seen before. And now when I got you, it's all gonna be alright. Thinking about all the things we did.